नमस्कार, म कार्यक्रम प्रस्तुता थिरलोचन श्रेष्ठ। कृति टेलिभिजनबाट नियमित रूपमा प्रसारण भइरहेको कार्यक्रम अर्थ र वाणिज्यको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अर्थ र वाणिज्यले नै समाज गतिशील बनेको हुन्छ। आउनुहोस्, आज हामी त्यस्ता व्यक्तित्वसँग कुरा गर्दैछौँ जो यातायात र व्यवसायमा अग्रशील हुनुहुन्छ, काम गरिराख्नु भएको छ, र उहाँ हुनुहुन्छ सरोज श्रेष्ठ। उहाँको म छोटो परिचय प्रस्तुत गर्दछु, त्यसपछि उहाँलाई हामी कार्यक्रममा स्वागत गर्नेछौँ। धरानमा जन्म भई 2047 सालमा एमकममा बिजनेस एडमिनिस्ट्रेसनमा आफ्नो पढाइलाई रोकेर व्यवसाय र सामाजिक काममा लाग्नुभएका श्रेष्ठले विभिन्न सम्मानहरू पनि प्राप्त गर्नुभएको छ। 2045 सालमा जनप्रतिनिधि हुँदा भूकम्पको सेवा गरे बापत उहाँले सेवा पदक प्राप्त गर्नुभएको थियो। त्यसै गरी उहाँले भर्खरै मात्र उद्योग वाणिज्य सङ्घ सुनसरीको 3 वर्ष कार्यकाल सकेर अहिले उहाँ सामाजिक काममा लागिराख्नु भएको छ। त्यसै गरी उहाँ पूर्वाञ्चल यातायात व्यवसाय सङ्घका अहिले अध्यक्ष हुनुहुन्छ। त्यसै गरी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यसै गरी उहाँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको पूर्व अञ्चल समिति संयोजक पनि हुनुहुन्छ र हाल उहाँ धरान उपमहानगरपालिकाका बोर्ड सल्लाहकार पनि हुनुहुन्छ। सरोज श्रेष्ठज्यू, उहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले वर्तमान यातायात व्यवस्था कस्तो छ, कसरी हाम्रो चाहिँ सहज आगमन भइरहेछ कि छैन? सर्वप्रथम त थिरलोचन श्रेष्ठज्यूलाई म धन्यवाद दिन्छु, विशेष गरी कृति टेलिभिजन मार्फत आफ्ना भनाइहरू राख्न अवसर प्रदान गरिदिनु भएकोमा। विशेषमा अहिले यातायातको क्षेत्रलाई हेर्ने हो भने सबैभन्दा डरलाग्दो अवस्था चाहिँ सवारी दुर्घटनालाई देखिरहेको छ। हामी दिन प्रतिदिन सवारी दुर्घटनाको समाचार सुन्न पाउँदा सम्पूर्ण नेपालीको मन चसेको हुन्छ अवश्य पनि। तर सवारी दुर्घटना बढ्नका कारण र सवारी दुर्घटना चाहिँ हुनका कारणबाटै सबै क्षेत्र सबै सम्बन्धी पक्ष वास्तवमा चनाखो हुनु जरुरी छ। त्यसतर्फ वास्तवमा नेपाल सरकारले पनि कुनै नीति निर्माण नगरेको कारणले भएका सवारी साधनहरू अस्त व्यस्त ढङ्गले त्यसमा व्यवस्थापनको पाटो र त्यसको व्यवस्थापन सँगसँगै त्यसका आवश्यक पर्ने पूर्वाधारकाहरूको चाहिँ हामीले यथास्थित ढङ्गले व्यवस्थापन नगरेको कारणले पनि यातायात क्षेत्रमा म हामीलाई लाग्छ यातायात क्षेत्रमा त्यो एउटा नेपालको सबैभन्दा एउटा क्षेत्र हो जुन क्षेत्रमा सम्पूर्ण नेपालीहरूको मात्र लगानी छ। हजुर, 100% खरौँ लगानी भएको यो यातायात क्षेत्र नेपाल सरकारको यसमा मलाई लाग्छ 1% पनि लगानी छैन। तर पनि निजी क्षेत्रले लगानी गरेर यतिका दूर दराजमा रहेका नेपाली जनतालाई सेवा प्रदान गरेछ। तर त्यो सेवा प्रदान गर्ने यतिका नेपालीको लगानी भएको क्षेत्रको चाहिँ नेपाल सरकार र वास्तवमा उपेक्षा भएको कारणले पनि अहिले यातायात क्षेत्र सबैभन्दा चाहिँ सार्वजनिक यात्रुवाहक सवारी साधनमा जुन ढङ्गले नेपाली जनताहरूले यातायात गर्छ त्यो असुरक्षित भएको हो कि भन्नेतर्फ चाहिँ इन्डिकेट गरिरहेको छ। यो वास्तवमा राम्रो पक्ष होइन भन्ने लाग्दछ। त्रिशुलीमा बस खस्यो, 8 जनाको त्यति बेलै मृत्यु भयो र 19 जना घाइते भएका थिए। र पछिल्लो चरणको 1 वर्षको इतिहास हेर्दाखेरि 73-74 27 दुर्घटनामा 41 जनाको मृत्यु भएछ र 89 जना घाइते भएछन् र 18 अझै बेपत्ता छन्। र यो आर्थिक वर्षमा चाहिँ 9 जना मरिसके र पोहोरको दुर्घटनामा त पूर्व गृहमन्त्री माधव घिमिरे ज्यू पनि पर्नु भएको थियो, उहाँको शव अहिलेसम्म भेटिएको छैन। अब यसमा हामी यातायात व्यवसाय र सरकार सबै मिलेर त्यो काम गर्नुपर्ने हो र त्यो भइरहेको छैन, र यसमा के भन्नुहुन्छ? सरकारको मात्रै दोष हो कि हामी यातायात व्यवसायहरूको पनि दोष हो? यो सही कुरा बताउनु भएको छ तपाईँले। वास्तवमा अहिले जुन ढङ्गको सवारी दुर्घटना बढिरहेको छ र अघि नै मैले भनिहालेँ जुन ढङ्ग सवारी दुर्घटना बढ्नुको निम्ति नेपाल सरकारले सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी कुनै पनि योजना कुनै पनि कार्यक्रम ल्याइरहेको छैन र एउटा निर्देशिका कुनै त्यस्तो छैन। नीति नियमहरू अहिलेसम्म भएका नीति नियम पनि फितलो छ। तपाईँलाई बताउँ, नेपालको सडक यातायातलाई व्यवस्थापन गर्ने पाटो ट्राफिक एउटा मात्रैले सडकमा काम गरिरहेको अवस्था छ। यातायात व्यवस्था कार्यालय भनेर हरेक अञ्चलमा यातायात व्यवस्था विभाग अन्तर्गत हरेक अञ्चलमा यातायात व्यवस्था कार्यालय भनेर कार्यालय खडा गरेको छ। त्यो कार्यालयले यातायात व्यवस्था कार्यालयको नामबाट सवारी साधनको नामसारी दर्ता र नवीकरण बाहेक व्यवस्थापनको पाटोमा उसले 0 छ। उसँग न म्यान पावर छ न जिम्मेवारी छ।
केही पनि छैन र सम्पूर्ण जतिसम्म अहिलेसम्मको यातायात सञ्चालनको व्यवस्थापनको पाटो वास्तवमा निजी क्षेत्रको र व्यवसायीहरूको आफ्नै सङ्घ सङ्गठनहरू मिलेर व्यवसाय व्यवस्थापन गरेछ र अहिले पछिल्लो क्रममा यहाँलाई बताउँ सडक जुन त्रिशुलीमा यहाँले बताउनु भयो अस्ति भर्खर मात्रै अर्घाखाँची गएको त्योभन्दा केही समय अगाडि राजविराजबाट काठमाडौँ गएको गाडी पनि सवारी दुर्घटना भएको छ. सवारी दुर्घटना हुनुको कारणमा हामी भन्दैनौँ नेपाल सरकारको मात्रै कारणले, त्यसमा यातायातको व्यवसायको कारणले, यसमा सवारी चलाउने सवारी चालकको कारणले, यसका विभिन्न कम्पोनेन्ट्सहरूको कारणले दुर्घटना हुन्छ. तर दुर्घटना भइसकेपछि नेपाल सरकारले जुन ढङ्गले एउटा छानबिन समिति गठन गर्छ र छानबिन समितिले ल्याएको रिपोर्ट त्यो थाँती राख्नु होइन. त्यो रिपोर्ट आइसकेपछि रिपोर्टबाट के देखियो, अस्तिको भर्खरकै चाहिँ राजविराजको पनि रिपोर्ट आइसकेको छ. के भन्छ, एउटा सवारीको तीव्र गति, दोस्रो सडकको कारणले र अर्को साँगुडा सडक भएको कारणले, र तेस्रो ओभरलोड हुन्छ. मलाई लाग्छ ओभरलोड धेरै कम त्यसमा सम्भावना देखिन्छ किनकि अहिले ओभरलोडको र मात्रै मैले हामीले भन्नु गर्थ्यो जति पनि नेपालको अहिले तपाईँ तथ्याङ्क बताउँ नेपालको सडकको चाहिँ मा के अवस्था हेर्ने भने लगभग 87,000 किलोमिटर सडक सञ्जाल हामीसँग हाम्रोसँग नेपालमा छ. त्यसमध्ये 27,000 किलोमिटर सडक विभागले बनाएका छन्, अन्य 53,000 किलोमिटर चाहिँ लगभग कृषि सडकको रूपमा चाहिँ यो कृषि सडकको रूपमा बनेका सडकहरू छन् जसमा धेरै जसो खाल्डाखुल्डी छन् र जसमध्ये नेपालमा अहिलेसम्म हामीले पटपट भनेको सडक सुरक्षाको विषयमा रोड सेफ्टीको विषयमा एउटा छुट्टै कानुन छ, रोड सेफ्टीको विषयमा अन्तर्राष्ट्रिय एउटा कानुन छ, तर नेपालले त्यो रोड सेफ्टीको विषयमा अहिलेसम्म कुनै पनि त्यसलाई अनुसरण गरेकै छैन. हरेक सडकको सडक बनिसकेपछि त्यो सडकलाई रोड सेफ्टी अडिट गरिनुपर्छ. जसरी कुनै पनि एउटा उद्योग स्थापना भइसकेपछि त्यो उद्योगको वातावरणीय हिसाबले अन्य कारणले त्यो उद्योग स्थापना गर्नु उपयुक्त छ कि छैन छ भनेर सम्पूर्ण रिपोर्ट तयार भएर उद्योग सञ्चालन गर्न पाइन्छ एउटा निजी क्षेत्रले. भने कुनै पनि कृषि सडक अथवा सडक यातायात सञ्चालन गर्ने जसमा चाहिँ सम्पूर्ण नेपाली जनताको चाहिँ ज्यानसँग सुरक्षा ज्यानसँग सरकार राख्ने ती सडकहरू अहिलेसम्मको तथ्याङ्कले के देखाउँछ, जम्मा 2% मात्रै रोड सेफ्टी अडिट भएको रोड अडिट भएको र त्यो बाटो सञ्चालनबाट आएको देखिन्छ. अन्यथा सडकहरूमा रोड सेफ्टीका विभिन्न नर्म्सहरू पुरा नगरिकनै रहेको हुनाले त्यो पुरा गर्नु भनेर प्रतिवेदन परेको छ तर त्यसको काम भएको छैन. यसले के देखाउँछ भने जम्मा 2% मात्रै सडक चाहिँ रोड सेफ्टीको निम्ति अडिट भएको र सडक रहेछ, अन्य सम्पूर्ण सडक चाहिँ अन्य इन्जिनियरिङ हिसाबले अझ तपाईँको पहाडतिर गाउँतिर चल्ने बाटोहरू कृषि सडकहरू त डोजर एउटा डोजर ड्राइभरको भरमा उसको आफ्नो बुद्धि विवेकले इन्जिनियरिङ गरेको भरमा बाटो खोलिया छ. बाटो खोलेपछि म एउटा यातायात व्यवसाय त्यसमा यातायात व्यवसाय संस्थाको अध्यक्ष भइसकेँ. हामीलाई गाउँ गाउँबाट प्रेसर आउँछ कि हामीले बाटो बनाइसक्यो तपाईँहरू हेरिदिनु पऱ्यो र गाडी चलाइदिनु पऱ्यो. अनि हामी जान्छौँ टोली जान्छौँ र सामान्य यसो गाडी घुम्न सक्छन् गाडी हिँड्न सक्छन् मात्रै हेर्छौँ. तर त्यो एउटा सवारी दुर्घटनाको जोखिम कतिको छ छैन, इन्जिनियरिङ पाटोबाट त्यो कतिको जोखिम छ कि छैन भन्ने पाटोमा कसैले पनि त्यसमा चासो दिएको छैन. त्यसरी चल्दै गएको सडक नै आज नेपालको अहिले भइन 87,000 मध्ये लगभग 53,000 सडक त्यस्ता सडकहरू छन् जसको कारणले सवारी दुर्घटना हुन्छ. अर्को तपाईँलाई भनौँ अलिक त्रिशुलीको कुरा गरौँ. विभिन्न हामीले विदेशमा पनि देखाएका छौँ कि सडकहरूको रोड सेफ्टीको निम्ति सामान्य आवश्यकता म भन्ने गर्छु धेरै ठाउँमा. त्रिशुलीकै कुरा गरौँ, त्रिशुलीको सडकको छेउछाउमा कमसेकम एउटा बारको आवश्यक पर्ने किन पर्छ रोड सेफ्टी अनिवार्य हो नि. सामान्य तपाईँले भन्नु अझै माधव प्रसाद घिमिरेजीको चाहिँ पूर्व गृहमन्त्रीज्यू चाहिँ आजसम्म गाडी नै हराएको छ लास्ट. तर यदि सडकको साइडमा हुनुपर्ने रोड सेफ्टी निम्ति आवश्यक हुने रोड सेफ्टी निम्ति बारको आवश्यक हुने सामान्य यदि त्यो बार सडकको साइडमा बार अनिवार्य गरेर त्यो तब मात्रै गाडी यातायात सञ्चालन सुचारू गर्ने हो भने त्यो गाडी झर्ने थिएन नि, त्यो बारमा झर्ने त्यहीँ पिचमै पल्टिने थियो नि. त्यति सामान्य कुरो पनि नेपाल सरकारले सडक विभागले गर्नुपर्ने काम गरेका छ. त्यस्तै के अरे तपाईँको त्यो ठुला ठुला नदीहरूको त्रिशुलीमा जति पनि मान्छे गाडी झरेका छन् सामान्य कुरो यतिका वर्षसम्म यतिका मान्छे मरिसक्यो तर त्यति काम गरिदिने हो भने मलाई लाग्छ आज 75% मान्छे त्रिशुलीमा झर्दैन थियो र सडकमा पल्टिन्छ र सामान्य घाइतेबाट बाँच्थ्यो. त्यस्तै हाम्रा नेपालको भूबनोट नै त्यस्तो छ कि धेरै जसो बाटो पहाडी मार्गमा छ. पहाडी मार्गको बाटोमा हेर्नुहोस् कहीँ पनि धेरै 99% बाटोमा कहीँ पनि सेफ्टीकाहरू बारहरू कहीँ छैन. त्योतर्फ सरकारले खै त एकपल्ट झऱ्यो भने सक्यो बस, झरेपछि एकैचोटि 200 किलोमिटर तल 200 मिटर तल 400 किलोमिटर 500 किलोमिटर झरिरहेको छ. तर
कुनै पनि सवारी दुर्घटना भएपछि सडक दुर्घटना हुनका कारणहरू खोजिसकेपछि सरकारले गर्नुपर्ने, निजी क्षेत्रको व्यवसायले गर्नुपर्ने, अथवा एउटा चालकले गर्नुपर्ने, अथवा ट्राफिकले गर्ने चाहिँ जिम्मेवारी सबैले आफ्नो ठाउँबाट आफूले पुरा गर्ने हो भने सवारी दुर्घटना न्यूनीकरण गर्न सक्छ। तर यो गफैको भरमा मात्रै सवारी दुर्घटना न्यूनीकरण गर्न सक्छ। हरेक वर्ष अहिले लगभग तपाईँको दिनको छजनाभन्दा सातजना मान्छेको मृत्युदर देखिरहेको छ। वार्षिक रूपमा आजभन्दा 5 वर्ष अगाडि 1600-1700 थियो। नेपाल सरकारले र यसको सम्बन्धमा काम गर्ने यातायात व्यवस्था विभागले यो अब अर्को वर्षदेखि सवारी दुर्घटना न्यूनीकरण गर्दै जाने, त्यसको लागि विभिन्न कार्यक्रम गर्दै जाने भनेर भाषण ठोक्यो। तर प्रत्येक वर्ष हेर्दै जानु, यो वर्ष 73-74 मात्रै 2384 जनाको मृत्यु भएको दर देखिन्छ। त्यसले के देखायो भने 5 वर्ष अगाडि 1600-1700, अहिले आएर 1400 भने दिन प्रतिदिन बढ्दै रहेछ। तर किन बढ्यो भन्दा त्यसको निम्ति सेफ्टीको निम्ति सवारी दुर्घटना न्यूनीकरण नेपाल सरकारले कुनै योजना ल्याएको छ कि भनेर खोज्दै जाने हो भने तपाईँ हामी खोज्यौँ काहीँ पनि छैन। त्यसका कारणले सवारी दुर्घटना अझ काली रात दुर्घटना भइसकेपछि पनि छानबिन समिति बनाउनु टाइम लाग्छ, बनाउनु टाइम लाग्छ। तर त्यसको रिपोर्ट आउँछ, रिपोर्ट आएपछि त्यसले अब रिपोर्टको आधारमा के भयो त भन्दा अब त्यहाँ दुर्घटना भएको मान्छेहरूलाई अब सरकारले गर्नुपर्ने काम जो उसको आफन्तले हेलिकप्टर रिजर्भ गरेर लगे र त जुन उनीहरूले छानबिन समिति बनाउँथे त्यो भोलिपल्ट मात्रै भन्छ। तर विदेशतिर भनेको तत्काल जुन ठाउँमा एक्सिडेन्ट भएको छ तत्कालै त्यो उसले लगेर तत्कालै उसको त्यो इन्सुरेन्सको पैसा दिनुपर्ने हो कि के गर्नुपर्ने सबै छानबिन गरेर तत्कालै गर्छ। अब हामी सडक चाहिँ बनाउँदै जाने, त्यसलाई पिच पनि नगर्ने, सबैको घर घरमा चाहिँ बाटो पुर्याउनु पर्ने, तर त्यसको व्यवस्थापनमा खर्च पनि हुन्छ, वार्षिक रूपमा खर्च हुन्छ। तर त्यसले कुनै अब फेरि बर्सातमा भेलबाडी आउँछ, फेरि बाटो जस्ता तस्तै हुन्छ भनेपछि त्यो जनताको पैसा चाहिँ त्यो बाढीमा बगाउने काम मात्रै भएको छ कि मलाई लाग्छ। जस्तै तपाईँ हाम्रो चाहिँ पहिला पिच गरिसकेर चाहिँ शाखा बाटो खोल्नु उपयुक्त हो कि खोल्दै जानु चाहिँ राम्रो होला? होइन, यसो सडकको विषयमा त यसमा दुई तिनवटा कम्पोनेन्ट काम गर्छ। विशेष गरी एउटा त नेपाल सरकारले एउटा चाहिँ राष्ट्रिय योजनाको रूपमै सवारी दुर्घटना सम्बन्धी व्यवस्थापनको पाटोमा सम्बन्धित निकायहरू कुन हो त, विशेष गरी अहिले यसमा चाहिँ सरकारवाला निकाय भनेको सडक विभाग, यातायात व्यवसायमा काम गर्ने मजदुर सङ्गठनहरू, त्यस्तै तपाईँको यातायात व्यवस्था कार्यालय, ट्राफिक कार्यालय, यी कार्यालयहरूको समन्वय हुनु जरुरी छ। यदि त्यो कार्यालयहरूको समन्वय गरेर एउटा राष्ट्रिय रूपमै सडक दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रम ल्याउने हो भने केही न केही उपलब्धिमूलक हुनसक्छ। अन्यथा ट्राफिक व्यवस्थापनको नाममा ट्राफिक सप्ताह एक दिन मनाएर, वर्षमा एक दिन मनाएर त्यसले सवारी दुर्घटना घट्नेवाला छैन। यो सँगसँगै तपाईँलाई एउटा कुरो भनौँ, सवारी चालकको लाइसेन्स वितरणको प्रक्रिया, तपाईँ एउटा कुरा बुझ्नुहोस्, अहिले नेपालमा सबैभन्दा नेपाल सरकारले एउटै मात्रै के छ, आफ्नो राजस्व देश विकासको निम्ति मापदण्ड, देश विकासको निम्ति आर्थिक स्रोत आय स्रोतको निम्ति राजस्व सङ्कलनको नाममा सवारी सङ्ख्या भित्राउने काम गरिरहेको छ। सोही अनुसार सवारी सङ्ख्या भित्री पनि रहेको छ। यातायात व्यवस्था कार्यालयले सवारी दर्ता दिन प्रतिदिन गरिरहेछ, वर्षमा लाखौँ सवारी दर्ता गर्छ। तर त्यही सँगको यातायात व्यवस्था कार्यालयकै अन्तर्गत लाइसेन्स शाखाले हालसम्म आजसम्म यहाँले यसपालि देख्नुभयो कि कोशी अञ्चलमा पनि विशेष गरी धरानकै नाम बदनाम गर्यो कि लाइसेन्स लिनु जानलाई पनि त्यो के चाहिँ एउटा चाहिँ कुनै उपहार लिनलाई गएको जस्तै सित्तैमा बाँड आँटेको लाइसेन्स बाँड जस्तो गरेर त्यत्रो मान्छेले लट्ठी खाएर ढुङ्गा मुढा खाएर पुलिसको लट्ठी खाएर काम गरेमा देख्यो। अर्को यहाँलाई बताउँ, त्यो त सामान्य कुराहरू हो। अहिले लगभग तपाईँको सवारी सङ्ख्या चाहिँ 23 लाख सवारी सङ्ख्या पुगिसक्यो नेपालमा, सरी 23 लाख सवारी सङ्ख्यामध्ये लगभग झन्डै 12 लाख सवारी सङ्ख्या सवारी त काठमाडौँ मात्रै छ, त्यसै गरी बाहिर अरू सम्पूर्ण छ। अहिले पनि तपाईँको त्यसमध्येमा लगभग लाखौँ व्यक्तिले लाइसेन्स बेगर सवारी चलाइरहेको अवस्था छ। होइन, नेपाल सरकारले गाड़ी चाहिँ भित्राउने तर लाइसेन्स वितरणमा चाहिँ ढिलाइ गर्ने, म अहिले यहाँ त्यसैमा जोड्न खोजेको, सवारी दर्ता गरिरहेको छ तर तपाईँ त्यही कोशी अञ्चलकै इटहरीलाई सोध्नुहोस्, ठुला सवारी साधनको लाइसेन्स वितरण गरेको आज कति वर्ष भइसक्यो? सामान्य एउटा लाइसेन्स पाउने, सामान्य एउटा मोटरसाइकल लाइसेन्स आज धरान बजारमै चेकिङ गर्दाखेरि हरेक युवाहरूले स्कुटी मोटरसाइकल चलाउनेहरू ट्राफिक देखेर भागेर हिँड्नुपर्छ। तर उसँग क्षमता छ, ऊ लाइसेन्स लिनु तयार छ, सरकारलाई राष्ट्रलाई दिनुपर्ने शुल्क तिर्नु तयार छ, तर उसले लाइसेन्स पाइरहेको छैन। त्यो कार्यालयले नियमित गर्नुपर्छ, पर्दैन? यदि जति लाइसेन्स बेगर गाडी चलाउँछ त्यति सवारी दुर्घटनाको सङ्ख्या र पर्सेन्टेज बढ्ने भयो, एउटा त्यो भनौँ। अर्को ठुला सवारी साधनको विषयमा यहाँलाई त अझ जानकारी गरौँ, ठुला सवारी साधन आज 4 वर्षदेखि ठुला सवारी साधनको लाइसेन्स वितरण गरेका छैन, तर 4 वर्षको बिचमा लाखौँ गाडी त दर्ता गरिसके नि, गाडी त आइसके नि। त्यसमाथि अझ तपाईँलाई भनौँ,
यो पछिल्लो क्रममा 1.5-2 वर्षको क्रममा जेसिबी र डोजर गाडीहरू यति बिक्री भएको छ? मलाई लाग्छ यही इडी गाडीकारलाई सोधौँ, आज कति 10 वर्षदेखि उसले ठुला जेसिबी चलाउने डोजर चलाउने चालकको लाइसेन्स वितरण गरेका छैन, भनेपछि त्यो त्यो सवारी साधन कसरी चलिरहेको छ? चल्नु त सबै चलिरहेको छ, चल्न त चलेको छ, उसले अनुगमन गर्नुपर्छ, चलिरहेको छ, कस्ता व्यक्ति चलिरहेको छ र त्यस्तो व्यक्तिबाट हुँदाखेरि सवारी दुर्घटना र अन्य जोखिमहरू कति महत्त्वपूर्ण चाहिँ बढिरहेछ, त्यसतर्फ सम्बन्धित निकाय मौन छ, यस कारणले पनि सवारी दुर्घटना बढ्नुको एउटा महत्त्वपूर्ण पाठ। र हाम्रो विदेशमा विशेष गरी अब नेपालले त विकसित मुलुकलाई नै हेरेर सिक्नु पर्यो, विदेशमा तपाईँको ट्राफिकलाई नै धेरै कुराहरूको अधिकार दिएको हुँदो रहेछ। र अस्ति भर्खर मैले एउटा समाचार पत्रमा भेटेँ अनुसार अब हाम्रो चाहिँ ट्राफिकहरूलाई चाहिँ त्यो जुन हाम्रो जेब्रा क्रसिङ राख्छौँ त्यो शुद्ध राख्ने अधिकार दिएको नहुँदो रहेछ। र विदेशमा चाहिँ तपाईँको सामान्य खाल्टाखुल्टी पुर्नेदेखि लिएर सामान्य मर्मतको जिम्मा सबै त्यो सडक विभागको ट्राफिक परलाई दिँदो हुँदो रहेछ, त्यसमा चाहिँ कसो भन्नुहुन्छ? यसमा विशेष गरी मेरो आफ्नो छुट्टै भनाइ छ, त्यसमा विशेष के हो भने सवारी दुर्घटना हेर्ने एउटा छुट्टै निकाय हुनु पऱ्यो, त्यसमाथि पनि नेपाल प्रहरीको। र मैले भन्ने गरेका छु अब ट्राफिकलाई सामान्य सिटी फुक्नेको रूपमा होइन, किन ट्राफिक सम्बन्धी सम्पूर्ण ज्ञान, ट्राफिक सम्बन्धी ट्राफिक भनेको नि एउटा प्राविधिक विषय हो, एउटा कुनै एउटा चाहिँ प्रहरी नेपाल प्रहरी र अहिले ट्राफिक भनेको एउटै विभागीय अन्तर्गत छ, एउटा सोलुखुम्बुमा काम गरिरहेको एउटा चाहिँ प्रहरी भोलि धरानमा अथवा विराटनगरमा आएपछि एकैचोटि ऊ ट्राफिक व्यवस्थापनको ट्राफिकको प्रहरी बन्न जान्छ, र उसले भानुचोकमा बसेर अथवा त्यस्तै धरान जस्तै इटरीका चोकमा बसेर उसले ट्राफिक व्यवस्था गर्न, उसलाई ट्राफिक सम्बन्धी कुनै ज्ञानै छैन। र मैले के भन्ने गरेको छ भने अब यो ढङ्गले चल्दैन, नेपाल सरकारले नेपाल प्रहरी अन्तर्गत ट्राफिक विभाग छुट्टै गठन गर्नुपर्छ, कि ट्राफिक सम्बन्धी विज्ञता प्राप्त गरेकोले ट्राफिक व्यवस्थापन गर्नुपर्छ, त्यति मात्रै नभइकन अहिले सवारी दुर्घटना भइसकेपछि तपाईँको नेपाल प्रहरीका त्यो इलाका प्रहरी कार्यालय र विभिन्न प्रहरी कार्यालयले जिल्ला प्रहरी कार्यालयले त्यसको छानबिन गर्छ। हामी भन्छौँ जहिले जिल्ला ट्राफिक सम्बन्धी ज्ञान भएको ट्राफिक भएको हुनाले ट्राफिकले बरु यसको छानबिन गर्यो भने यथार्थको र सत्य छानबिन हुन्छ, र अहिलेसम्म लाइसेन्स नभएकोले सवारी दुर्घटना गरे पनि कानुनगत रूपमा होइन अब मरिहाल्यो होइन त्यसले दुर्घटना गरिहाल्यो मिलाउने चलन छ, यदि लाइसेन्स नभएको व्यक्तिले लाइसेन्स सवारी दुर्घटना गरेमा अथवा सवारी दुर्घटना भएपछि ठुला सवारी र सानो सवारी भनेर होइन त्यो सानो सवारीले गरिहाल्यो भन्ने कुरा छ, तर वास्तविक ठुला पेल्ने गर्छ, तर हामी भन्छौँ वास्तविक दोषीको समय दोषी वास्तविक दोषीलाई चाहिँ यदि कारवाही गर्ने प्रक्रिया सुरु गर्ने हो भने त्यस्ता ड्राफिक दोषीलाई चाहिँ दण्ड जरिमाना गर्ने हो र ऊ कानुनको दायरामा ल्याउने हो भने भोलि उसले सोच्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ प्रायः के छ भने सवारी चलाउने अनि साना गाडीले गरिहाल्यो भन्ने कारणले पनि यो कारणले पनि प्रहरी प्रशासनको तर्फबाट र अन्य निकायको तर्फबाट त्यसलाई चाहिँ प्रश्रय दिएको कारणले सवारी दुर्घटना बढिरहेको। तपाईँको बाइक स्कुटी चाहिँ ठुलो गएर ठोक्यो ऊ मऱ्यो भने पनि ठुलै गाडीको चाहिँ दोष हुन्छ, त्यस कारणले त्यो खालको चाहिँ वास्तविक दोषी जो हो छानबिन गरेर दोषीलाई कारवाही गर्ने खालको प्रक्रियाको थालनी गर्यो भने पनि दुर्घटनामा अलिकति कमसेकम सजगता अप्नाइन्छ कि भन्ने लाग्छ। अहिले तपाईँ लाखौँ सवारी दुर्घटनाको रेसियो हेर्ने हो भने नेपालको मात्रै हेर्ने 75% दुर्घटनाको रेसियो दुर्घटना चाहिँ मोटरसाइकल र स्कुटीको कारण दुर्घटना भइहाल्छ, तर ती सवारी साधन दुर्घटना गर्नेहरूलाई चाहिँ प्रायः सानो सवारी भन्ने कारणले उनीहरूलाई चाहिँ छुट गरेको कारणले पनि सवारी दुर्घटना अझै बढिरहेछ। अहिले हेर्नुहोस् तपाईँको हाम्रै धरानमा अथवा इटरीबाट हेरौँ 25% चाहिँ सवारी चालकहरू स्कुटी र मोटरसाइकल चलाउने 25% सवारी चालक अनुबद्ध पत्रै छैन, त्यस्तै अर्को पाटो सम्झ्यौँ तपाईँको सिटी सवारीमा 90%ले सवारी चालक अनुबद्ध पत्र लिएकै छैन, त्यसको पनि मापदण्ड तोकेका छन् त, त्यसको पनि मापदण्ड पत्र तोकेका छन् त, सिटी सवारीको हकमा राष्ट्रिय राजमार्ग र सहायक राजमार्गहरूमा सवारी चलाउन पाइँदैन, तर उहाँहरूको विभिन्न समूहको कारणले ट्राफिक व्यवस्थापन र ट्राफिकले गर्नु चाहेर पनि सम्पूर्ण सवारी साधन चाहिँ त्यही सडकमा कुदिरहेछ हाइवेमै कुदिरहेछ। त्यस्तै अहिले धरानकै हकमा तपाईँ लिउँ भने टेम्पोहरू चलाइरहेको मलाई लाग्छ 25%भन्दा बढी 30-40% टेम्पो चालकहरूको पनि लाइसेन्स छैन, तर उसलाई मात्रै दोष दिने कुरो छैन, सम्बन्धित निकाय जुन लाइसेन्स वितरण गर्ने शाखा हाम्रै अनुरोध हो हाम्रै माग हो कि यातायात व्यवस्था कार्यालयले गाडी पनि दर्ता गर्ने नवीकरण पनि त्यसले गर्ने सबै काम गर्ने लाइसेन्स वितरण गर्ने एकै ठाउँमा भएको हुनाले बढी क्राउड भयो, त्यस कारण जति सेवाग्राहीले सेवा पाएन कमसे कम अब त लाइसेन्स शाखालाई छुट्टै राख्यो भने समयमा लाइसेन्स वितरण हुन्छ र त्यसले लाइसेन्सको मात्रै काम गर्नुहुने सम्पूर्ण लाइसेन्स चाहिँ होल्डरहरूले सहज रूपमा पाउँछ र सवारी दुर्घटनामा त्यो सिस्टमभित्र रहन्छ र सवारी दुर्घटना पनि कम हुन्छ भनेर हामी नै हो माग गर्ने, तर सवारी हामीले माग अनुसार नेपाल सरकारले त्यो काम पनि गर्यो, तर त्यो अनुसार चाहिँ विगतमा बरु त्यो एकै ठाउँमा हुँदाखेरि लाइसेन्स वितरण नियमित भएको थियो, अहिले यो लाइसेन्स वितरण गर्ने प्रक्रियामा यति यहाँलाई सम्झौँ नेपाल सरकार अथवा संवैधानिक निकाय कति चाहिँ गैर जिम्मेवारी छ भन्ने कुरा
अहिले ठुला सवारी साधनको तपाईँ इटरीमा सोध्नुहोस् यातायातको हाकिमलाई, त्यो राइसेन्स शाखाको हाकिमलाई, ठुला सवारी साधन अथवा अघि मैले भने डोजर चाहिँ जेसिपीको ट्रायल गर्ने ट्रायल सेन्टरसुद्ध अहिलेसम्म तयार गरेको छैन, भनेपछि कति चाहिँ सिन्सियर छ भन्ने कुरो। सवारी दुर्घटना यता बढिरहेछ, हाम्रो सवारी चलाउने सवारी चालकहरू, सक्षम सवारी चालकहरू धेरै जसो वैदेशिक रोजगारमा विदेश गएको छन्, नयाँ चालकहरू उत्पादन भएको छैनन्। भनेपछि अब हामीसँग के छ भन्दा अप्सन छैनन्। एउटा सवारी चालकले पटक पटक, म एउटा यातायात व्यवसाय सङ्घको अध्यक्ष भइसकेपछि एउटा सवारी चालकले पटक पटक दुर्घटना गरिसकेपछि अब यसलाई दुर्घटना धेरै पटक भयो, यसलाई कारवाही गरेर कमसेकम निश्चित समयसम्म यसलाई सवारी चलाउन दिनु हुँदैन भनेर उसलाई थाँती राख्यो भने भोलि हाम्रा ती सवारी धनीहरू नै आउँछन्, होइन मेरो गाडी त ब्याङ्कको किस्ता छ, त्यही भए पनि सवारी चालकलाई बरु म आफै बरु हिँडेर भने फकाएर पनि लान्छु, यसलाई चलाउनु दिनु पऱ्यो भन्नेसम्म आउँछ। भनेपछि हामीसँग सवारी दुर्घटना हुनको कारण मुख्य के हो भने हामीसँग चालकहरू अप्सन छैनन्, विकल्प छैन। त्यही भएका हिजो कारवाही भयो, ट्राफिकको कारवाही भयो, हामीले कारवाही गर्नुपर्छ भनेकाहरू हिजो विभिन्न लागु असरमा दुर्घटना लागेको कोही मापसैमा परेका सवारी चालकलाई बाध्य भएर सवारी चलाउनु दिनु परेको छ। यसको कारणले पनि राज्यले संविधान निकायले सही ढङ्गले काम नगरेको कारण सवारी दुर्घटना बढ्नुमा त्यसले पनि अब हामीले राज्यसम्म जुन संयन्त्र पुग्नुपर्ने हो, जुन हिसाबले दबाब पुग्नुपर्ने हो, जुन हिसाबले नीति नियम बनाउने ठाउँमा हामी पुग्नुपर्ने हो, त्यहाँ हामी नपुगेको हो कि हाम्रो कुरा नसुनिएको हो त? होइन, हामीले नपुगेको त भन्नै मिलेन, किन हाम्रो हामी मार्फत हाम्रा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका पदाधिकारीले यो पटक पटक फोरममा पटक पटक ठाउँमा उठाएको छन्। तर त्यो कुरा राज्यको तर्फबाट यातायात व्यवस्था विभागले विशेष गरी त्यसमा चासो दिनुपर्ने, त्यो चासो दिएको छैन। बरु के चाहिँ गरिरहेछ भने नेपाल सरकारकै एउटा त यहाँ उदाहरण लिउँ, अहिले भर्खरै तपाईँले सुन्नुभयो होला, तपाईँ पनि पढ्नुभएको छैन कि अब नेपाल प्रहरीले, नेपाल ट्राफिक र नेपाल प्रहरी नै हो यातायात व्यवस्थाको एउटा पाट सम्हाल्ने, उसले चाहिँ एक नम्बर प्रदेशमा चाहिँ हरण निषेध भनेर घोषणा गर्थ्यो। त्यो जरुरी थियो कि सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी अन्य धेरै कामहरू, थुप्रो कामहरू छ, त्यो जरुरी थियो। हजुर, तपाईँको सडकमा भएका सडक चाहिँ बिचको लेनहरू चाहिँ धर्काहरूको छैनन्, तपाईँको सडकमा हुनुपर्ने विभिन्न टर्निङ पोइन्टका विभिन्न चाहिँ सङ्केतको ट्राफिक सङ्केतका चिन्हहरू केही छैनन्, सवारी दुर्घटना सम्बन्धी यसरी चाहिँ जनचेतनाहरू नै छैनन्। त्यही एउटा लाइसेन्स शाखाले आज 3-4 वर्षसम्म लाइसेन्स वितरण गर्दैन, त्यसलाई कारवाही गर्ने कि त्यसलाई चाहिँ अरू चाहिँ इन्करेज गरेर के गर्दा हुन्छ, लाइसेन्स तुरन्त वितरण गर्ने भने तर छलफल गर्नु पर्दैन। तर नेपालभरिकै कुनै चाहिँ एउटा एक नम्बर प्रदेश भनेको लगभग 14 जिल्लामा भरि चाहिँ हरण निषेध भनेर घोषणा, हरण निषेध गर्नुभन्दा अगाडि सरकारवाला त हामी पनि हुँदै यातायात व्यवसायी हो, मजदुर सङ्गठन हो, विभिन्न सरकारवालासँग छलफल गर्नुपर्छ, पर्दैन। हरण निषेधको मतलब के हो भने पहाडी राजमार्गहरूमा, पहाडी बाटोहरूमा, हरेक पोइन्टहरूमा हामी भन्छौँ हरण बजाएर मात्रै गाडी टर्निङ लिने गर भन्छौँ, त्यो जरुरी पनि छ। अब त्यहाँ पनि हरण बजाउनु नपाइने, हरण नबजाउने पनि एउटा प्रक्रिया हुन्छ, प्रेसर हरण नबजाउने, कहाँ नबजाउने, सहरी क्षेत्रमा नबजाउने, चढ्ने विभिन्न त्यस्ता क्षेत्रहरू, संवेदनशील क्षेत्रमा हरण नबजाउने, ठिक छ। तर कुनै पनि हरण बजाउनु नपाइने भनेकोले यसले के देखाउँछ भने ट्राफिकहरूलाई कसरी जरिमाना चाहिँ असुल्न, जरिमाना सङ्कलन गर्न सहज हुन्छ, त्योतर्फ बढी आकर्षित भएको हो कि भनेदेखि जसरी भए पनि तपाईँको यो निर्णय चाहिँ अवैज्ञानिक निर्णय हो। त्यस कारण यो निर्णय कुनै हातले पनि, मलाई लाग्छ धेरै जन सचेत नागरिकहरूले सबैले भनिरहेछ, यो निर्णय भन्दा जरुरी अन्य निर्णय बहुत धेरै थुप्रा निर्णयहरू गर्नु थियो, त्यो निर्णय नगरेको यो ट्राफिक हरण चाहिँ निषेध गरेर चाहिँ ट्राफिकलाई जरिमाना असुल्ने खालको। मलाई केही समय अगाडि एउटा मित्रले भन्नुभयो, जङ्गलमा चार कोसे जङ्गलमा हरण बजाउँदा टिटी, त्यो पनि सानो गाडीले, मोटरसाइकलले हरण बजाएकोमा ट्राफिक त चेकिङ रहेछ, मोटरसाइकलले हरण बजाएर पनि 500 रुपियाँ जरिमाना काट कि काट भनेर मलाई फोन गर्नु साथीले, यो कतिको वैज्ञानिक हो त? त्यस कारण यस्ता निर्णयहरू पुनर्मकरण हुनुपर्छ, यस्ता निर्णय गलत निर्णय हो भन्ने लाग्दछ। जस्तै कतिपय मान्छेले त नेपालीले गाडी देखेको पनि छैन, त्यस्तो ठाउँहरू पनि छ नेपालमा, तर त्यस्तो मान्छे काम परेर सहर बजार त आउनुपर्छ, तर त्यहाँ आउँदाखेरि अब उसलाई कसरी बाटो काट्नेदेखि लिएर सवारी नियम कुनै थाहै नै हुँदैन, अथवा अधिकांश नेपालीलाई सवारी नियम सम्बन्धी थाहै छैन, ट्राफिकलाई शुद्ध पनि कतिपय तपाईँको विश्वस्तरीय त्यही उसलाई तपाईँको यता बाटो काट उता बाटो काट सिटी फुक्नेदेखि तपाईँको जुन अघि तपाईँले भन्नु जुन स्पेसलिस्ट हुनुपर्ने त्यो छैन भनेपछि त्यस्तो अवस्थामा यो त पक्कै पनि राम्रो होइन, होइन? अरू त्योभन्दा नै अरू धेरै कुरा जान्नुपर्ने थियो नि, सबै कुरा जानिसकेपछि अब हर्नको चाहिँ काम छैन, जनता सिन्सियर भइसकेपछि हर्न नबजाउनु पनि ठिक छ, त्यो अरू मुलुकमा लागु होला विकसित मुलुकमा, तर हाम्रो जस्तो पहाडी मुलुकमा त त्यो पक्कै पनि सम्भव नहोला। त्यो जरुरी छ, त्यो हर्नको कारणले, हर्न नबजाएको कारणले अझ भयावह दुर्घटना अझ बढ्न सक्छ। त्यो कुरा पनि नबुझिकन एकैचोटि कोठामा बसेर चाहिँ एक नम्बर प्रदेश हर्न निषेध भन्ने खालको जुन घोषणा गरियो त्यो हामीलाई मान्ने छैन पनि, र त्यो व्यवहारिक पनि छैन,
भन्ने लाग्दछ। जस्तै तपाईँको काठमाडौँ उपत्यकामा र यता फरक छ, फरक छ होइन, यहीँ पनि जस्तो धरान नगर क्षेत्रभित्र हरण निषेध प्रेसर रहन, त्यो पनि प्रेसर हरण निषेध भन्न सकिन्छ। इटरी नगर क्षेत्रभित्र प्रेसर हरण नछ, विराटनगर क्षेत्रभित्र हाइवेमा प्रेसर हर, हाइवेमा हरण निषेध भन्दा जुन हाइवे आजको दिनमा पनि चौपाया सडकमा पगा लगाइरहेको अवस्था छ, हाइवेमा तपाईँको चाहिँ चाहिँ के अरे पटुवा सुकाइरहने, तपाईँको चाहिँ बिस्कुट सुकाउने, हाइवेमा हाट बजार, यो कुरोलाई चासो नदिने अनि भन्ने हरण निषेध क्षेत्र भनेर भन्ने, त्यो भन्दाखेरि त्यो नराख भन्यो भने त्यहाँको जनता फेरि उल्टिन्छ, उल्टेर आउँछ। अनि जुन अप्ठ्यारो काममा चाहिँ प्रहरी प्रशासन चुप्लाएर बस्दिने, अनि एउटा निर्णय लेख्दिने अनिखेर ट्राफिक कार्यवाही। फेरि अर्को मेरो चाहिँ उहाँहरूसँग के आपत्ति भने, ट्राफिकको काम चाहिँ के भने जरिमाना मात्रै गर्ने, जरिमाना गरिसकेपछि जरिमानाबाट त्यो केस फेरि न्यूनीकरण त्यसको पर्सेन्टेज घटे कि घटेको भन्नेसँग चासो छैन। खालि जरिमाना चाहिँ ट्राफिकको चाहिँ क्षेत्रीय प्रमुखहरूको काम चाहिँ के हुन्थ्यो भने केही मात्रै हुन्छ भने प्रत्येक जिल्लाले अथवा प्रत्येक ट्राफिक चाहिँ पोइन्टले तैँले कति कलेक्सन गरिस् जरिमाना, तर त्यो एउटा मानिनु नि एउटा हरण बजाउने को कुरा छोडौँ, लाइसेन्स बेगरका लाइसेन्स नलिएर हिँडेको चाहिँ सङ्ख्या चाहिँ घटेको घटेन भन्नेतर्फ पनि त्यतिकै सिन्सियर हुनु जरुरी छ नि। एउटा गाडीको एउटा बत्ती बलेन भनेर 500 रुपियाँ जरिमाना गरेर तर बत्ती नबलिने रेस्ट्रिक्ट छ, एउटा लाइसेन्स नबिनाको लाइसेन्स नभएको मान्छेले चाहिँ ट्राफिक कार्यमा पऱ्यो भने उसले 500 अथवा 1000 रुपियाँ तिरेपछि फेरि कुदाउनु पायो, तर उसले लाइसेन्स नल्याइकन अथवा लाइसेन्स नलिकन अब उपरान्त तपाईँ गाडी नकुदाउनुहोस् भन्ने कुरा इन्करेज गर्ने खै त त्यो त्यो भनेर कुनै पनि एउटा प्रक्रिया हुनु, कुनै पनि एउटा चाहिँ विषयमा कारवाही भइसकेपछि त्यो कारवाहीको सङ्ख्या प्रत्येक जरिमानाबाट घट्नुपर्ने, तर त बढ्या बढ्या छ र उनीहरूको ट्राफिक व्यवस्था अब केसम्म सुनिन्छ भने तपाईँको 500-1000 रुपियाँ चाहिँ बोकिराख्नुपर्छ होइन, यतिसम्म भयो कि तपाईँ काठमाडौँको हकमा सम्झ न, जेब्रा क्रसिङबाट बाइक हिँड्यो भने 200 रुपियाँ जरिमाना गर्ने सम्मको त्यसलाई कतिको वैज्ञानिक निर्णय भन्ने, भले नेपाल सरकारको पछि अर्को मन्त्री परिषदको निर्णयले त्यो खारेज गर्थ्यो, तर पनि जेब्रा क्रसिङ बनाउनु पर्ने, जेब्रा क्रसिङ कुन कुन ठाउँमा चाहिने भन्ने कुरो त्यो सरकारको काम हो नि त, त्यो व्यवस्थापन नगर्ने अनि जेब्रा क्रसिङमा हिँडिरहेछ भने कारवाही गर्ने भन्ने खालको, त्यस कारण यस्ता अब जेब्रा क्रसिङ चाहिँ तपाईँको 2 किलोमिटर पारी छ, आफूलाई तर्नुपर्ने 1 किलोमिटर 2 किलोमिटर वारी छ, नजिकै छ भनेपछि त पारी गरेर त तर्नुमा उसको त समय 10-20 मिनट त तपाईँको समयको त लस भयो नि त हो, त्यस कारण यो कुराहरू यस्ता कुरा निर्णय गर्दाखेरि कमसेकम अलिकति व्यापक रूपमा छलफल गरेर त्यसको व्यवस्थापन पूर्वाधारहरू तयार गरेर मात्रै गर्नुपर्छ भन्ने लाग्छ। अब हामीले कसरी त्यसलाई गर्न सक्छौँ त, हामी जनस्तरबाट कसरी जान सक्छौँ, हामी यातायात व्यवसाय सङ्घबाट कसरी चाहिँ त्यसको पहल हुन्छ, कसरी चाहिँ यसको त लाइसेन्स चाँडो खुलाउनेदेखि लिएर यो जुन जटिलताहरू छ त्यसलाई कसरी सहजताको साथ हामीले निर्वाह गर्न सक्छौँ, यसलाई त हाम्रो त हामीसँग त अब निरीह भएको छौँ, किनभने यो विषयमा लाइसेन्स शाखालाई मैले आफै पनि भेटेर कुरा गरेका छौँ, संविधान निकायलाई यो विषयमा धेरै पटक घचघचाएका छौँ, पटक पटक गजाएका छौँ, विभागमा हामीले चिठी लेखेर पठाएका छौँ, अब गर्ने के उसलाई यो सम्म कि मैले अघिल्लोपल्ट रघुजी हुँदाखेरि यातायात व्यवस्था कार्यालयको यहाँको लाइसेन्स शाखाको प्रमुख हुँदाखेरि म आफैबाट तपाईँले मैले के सहयोग गर्नुपर्ने म सहयोग, तर लाइसेन्स खुलाउने नियमित खुलाउने यतिका जनताले दुःख पाइरहेछ, लाइसेन्स लिनु तयार छ, उसँग सबै क्षमता छ, क्यापेबल भइसक्यो, ऊ सिकिसक्यो, कमसेकम नियमित लाइसेन्स खुलाउने र नियमित लाइसेन्स वितरण गर्ने, लाइसेन्स भनेको मलाई लाग्छ अहिलेको अवस्था भनेको नागरिकता पाएको सरह हो, त्यो व्यवस्था हुनुपर्छ नि। र अर्को लाइसेन्स प्रक्रिया, लाइसेन्समा पनि त्यति मात्रै के छैन, सवारी दुर्घटना न्यूनीकरणमा लाइसेन्स दिने प्रक्रियामै गल्ती छ, एउटा सवारी चाल मानिलिउँ म एउटा चाहिँ भर्खर नयाँ हो ड्राइभिङ लाइसेन्स म लिनु गएँ, ड्राइभिङ लाइन लिइसकेपछि मैले कुन ठाउँमा कुन स्तरमा सवारी चलाउनु पाउने चलाउने हो भन्ने कुरो कमसेकम एउटा चाहिँ प्रशिक्षण भन्छ परीक्षण कालको रूपमा राख्नुपर्छ नि, एउटा ठुला सवारी साधनको एउटा लाइसेन्स आज पायो भने त्यो चालकले नयाँ चालकले काठमाडौँको रात्रि सेवा लिएर जानु सक्ने कि नसक्ने, पाउने कि नपाउने, एउटा त्यो चालकले तुरुन्तै धरानदेखि चाहिँ भोजपुर खाँदबारी र तपाईँको ओलुङचुङ्गलासम्म गाडी लानु सक्ने पाउने कि नपाउने, उसलाई कमसेकम उसलाई मापदण्ड रोक्नुपर्छ नि। त्यस कारण लाइसेन्स वितरण प्रणाली यहाँ पनि वैज्ञानिक वातावरण वितरण प्रणाली हुनु जरुरी छ, सामान्य एउटा चाहिँ एट आकारको चाहिँ घुमाएको भरमै उसले चाहिँ सबै बाटोमा सक्षम हुन सक्दैन, त्यस कारण लाइसेन्स दिने प्रक्रिया पनि हाम्रो वैज्ञानिक छैन। र यो विषयमा हामीले त नेपाल सरकारलाई यहाँहरूको चाहिँ मिडिया मार्फत पनि वास्तवमा गजगजाएर यसका विभिन्न कारणले गर्दाखेरि सवारी दुर्घटना बढ्नुको कारणले यस सबै त्यसमा म भन्दिनँ नेपाल सरकारको राज्यको मात्रै दोषी छ भनेर, यातायात व्यवसायको तर्फबाट मैले भन्नुपर्दा सबै यातायात व्यवसाय त्यतिकै चोखो छ भन्ने, कति यातायात व्यवसाय क्षणिक आफ्नो लाभको कारणले गर्दाखेरि बढी यात्रु राखिदिने,
ओभरलोड गरिदिने कारणले सवारी दुर्घटना भएछ. अर्को हाम्रो सवारी चालकहरू पनि विशेष गरी मैले भने त ओभरलोड, ओभर स्पिड अनि ओभरटेक यस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्छ. क्षणिक समय धैर्य नगर्दा कारणले ओभर कन्फिडेन्सको कारणले गर्दाखेरि छिटोमा गाडी तीव्र गतिमा कुराले गर्दा गाडी दुर्घटना बढिरहेछ. यस्ता कुरामा चालक साथीभाइहरूलाई म यही फोरमबाट पनि आग्रह गर्छु. जस्तो केही चालक साथीहरूले मापसै गरेर पनि सवारी चलाउने गरिरहेछ. हामीले विगत केही समय अगाडिदेखि तीन चार वर्षदेखि हामीले भनिरहेको छ, कुनै पनि सवारी चालकले यदि मापसै गरेर सवारी चलाएको छ भने हाम्रो सङ्घ संस्थाका तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट पनि ती मापसै गरेर सवारी चलाउनेहरूलाई गैर जिम्मेवार सवारी चालकहरूलाई हामी कुनै पनि खालको सहयोग गर्न सक्दैनौँ. सिधै ट्राफिक व्यवस्थापन ट्राफिक प्रहरीलाई भनेको छ, उसलाई सिधा मापसेको कारवाहीमा अगाडि बढाए हुन्छ भनेर भनेको छ. त्यस्ता सा चालकहरू एउटा चालकसम्म म आग्रह यही तपाईँको फोरमबाट के भन्छ, सवारी चालक सम्पूर्ण सवारी चालक मित्रहरूलाई के आग्रह गर्छ, तपाईँहरूको एकजनाको जिम्मेवारीमा तपाईँसँग यात्रा गर्ने 40 अथवा 30 यात्रुहरू तपाईँको उसको ज्यान तपाईँकोसँग जोडिएको हुन्छ, तपाईँको हातमा हुन्छ. त्यस कारण सवारी चलाउने सवारी चालक साथीहरूले ती सम्पूर्ण आफ्ना सवारी चालक भनेको आफ्नै दाजुभाइ दिदीबहिनी छरछिमेकी हुनसक्छन्, ती सबै मेरो जिम्मेवारीभित्र छ भनेर त्यत्तिकै जिम्मेवार भएर सवारी चलाउने हो भने, अलिकति धैर्य गरेर सवारी चलाउने हो र अलिकति पनि जिम्मेवारी ढङ्गले सवारी चलाउने हो भने मलाई लाग्छ सवारी दुर्घटनामा धेरै न्यूनीकरण कम हुनसक्छ. त्यस कारणले म सवारी चालक साथीहरूलाई मित्रहरूलाई आग्रह गर्न चाहन्छु, यो कुरा तपाईँहरूले मनन गरेर सधैँभरि स्टडीमा सवारी चलाउने गर्नुहोस्, सवारी दुर्घटना कम हुन्छ भन्ने लाग्दछ. र अन्तिममा यो जुन नयाँ व्यवसायहरू छन् छिर्न चाहन्छन् उहाँहरूले सहजताका साथ यो व्यवसायमा यातायात व्यवसायमा छिर्न पाउँछन् कि पाउँदैन? पाउँछ. अहिले यस्तो छ, अहिले चाहिँ तपाईँको मैले भनिहालेँ धरानकै परिवेशमा ल्याउन. अहिले विगतका दिनहरूमा धरानमा तपाईँको यो अहिले जति पनि भानुचोकको अवस्था हेर्नुहोस् अस्त व्यस्त छ. कारण के, एउटा हामीसँग स्थान धेरै कम, आजभन्दा 40 वर्ष अगाडिको चाहिँ बस पार्क भनेर व्यवस्थापन गरेको, आज 40 वर्ष पछाडिको बस पार्क. हिजोको दिनमा सवारी साधन धरानबाट जम्मा 200-250 सवारी चल्थ्यो भने आज हजारौँ गाडी त्यही ठाउँबाट सञ्चालन हुन्छ, जसको कारणले गरे सवारी अस्त व्यस्त छ. कुनै पनि नयाँ सवारी चलाउन चाहने साथीहरूलाई अहिलेको अवस्थामा हामीले ओपन छोडेका छौँ, जसको कारणले धेरै साथीहरू विदेशबाट अलिकति पैसा ल्याउने र केही चाहिँ व्यापारिक रूपमा दोकान खोलेका साथीहरूले उनीहरूलाई कन्भिन्स गर्ने र सवारी ल्याउने, अनि ल्याइसकेपछि हामीसँग भेट्दाखेरि मैले त गाडी किनिसकेँ यस्तो भयो कि यस्तो गाडी त कमाइ नै रहेछ भन्ने खालको. कमसे कुनै पनि सवारी साधन सवारी किन्ने साथीहरूले कमसे त्यसको 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षसँग फिडब्याक कस्तो छ, कमाइ आउँछ आउँदैन, प्रतिस्पर्धा कस्तो छ, त्यो पाटरलाई पनि मनन गरेर सवारी किनिदियो भने राम्रो हुन्छ, सवारी व्यवसाय भयो भने राम्रो हुन्छ भन्ने लाग्छ. अर्को तपाईँको सबैभन्दा यो यातायात क्षेत्रमा अहिले भनेको कालीलाग्दो अवस्था भने सवारी दुर्घटना. यदि हामीले सवारी दुर्घटना न्यूनीकरण गर्न नसक्ने र सवारी दुर्घटना भइसकेपछि आउने जुन खालको एउटा चाहिँ कालीलाग्दो स्थिति छ, यहाँलाई भनौँ सवारी दुर्घटना भइसकेपछि कुनै एउटा व्यवसायीले कुनै पनि एउटा घाइते भयो भने त्यो घाइतेको उपचार जबसम्म ठिक हुन्छ तबसम्म उपचार गरिरहनुपर्ने अवस्था छ, त्यो जिम्मेवारी वहन गरिरहनुपर्ने अवस्था छ. एउटा सवारी चालकले 10 लाखमा बिमा कम्पनीले बिमा हामीले अहिले 5 लाख रुपियाँको थर्ड पार्टी बिमा अथवा पेसेन्जर बिमा गरेका छौँ, त्यो चाहिँ सवारी चालक घाइतेको पनि बिमा गरेको छ तर बिमाले दिने 3 लाख हो, तर हामीले आज 20 लाख रुपियाँ पनि उपचार खर्च गर्नु परेको छ, जसको कारणले गर्दा यो यदि यो नेपाल सरकारले आजको अवस्थामा भनौँ न तपाईँको 2300-2400 त यात्रुको प्रत्येक वर्ष ज्यान जाँदैछ, मृत्यु भइरहेछ सवारी दुर्घटनामा, लाखौँ मान्छेहरू घाइते भइरहेको छौँ, हजारौँ मान्छे अपाङ्ग भइरहेछ, यो काली लाग्दो अवस्था छ. म त यहाँलाई यो समय अलिकति लिएँ, अहिलेको अवस्थामा एउटा एचआइभी एड्सबाट वर्षमा नेपालमा कति मान्छे मर्छ, एउटा सामान्य झाडा पखालाबाट कतिजना 5 जना मान्छे मर्छ कि मर्दैन, एउटा सामान्य अहिले भर्खर डेङ्गुको समय डेङ्गुबाट 4 जना मान्छे बिरामी आयो कि आएन, तर लाखौँ रुपियाँ नेपाल सरकारले बजेट विनियोजन गर्छ. नेपाल सरकारले यसपालिको बजेटमा पनि करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ एचआइभी एड्स नियन्त्रणमा भनेर खर्च गरेर बजेट छुट्याएको छ र त्यो सम्बन्धी कार्यक्रम छ विभिन्न आइएनजिओ एनजिओ मार्फत. तर त्योभन्दा भयावह स्थिति सवारी दुर्घटना र सवारी दुर्घटनाबाट ज्यान जाने मान्छेको र अपाङ्ग हुने र घाइते हुनेको त्यो पाटोमा यहाँलाई अलिकति थप गऱ्यौँ. अहिलेसम्म हामीले बिमाबाट अथवा सवारी यातायात व्यवसायीहरूको यातायात व्यवसाय संस्था छन् ती संस्था मार्फत र व्यवसाय आफैको खर्चले लगभग राष्ट्र हाइवेमा विभिन्न हस्पिटल अहिले बढाएको छ नि ती सम्पूर्ण अर्थ र न्युरो हस्पिटलमा मलाई लाग्छ 50%भन्दा बढी त हाम्रै सवारी दुर्घटनाबाट गएको सवारी त्यसको कारणले हस्पिटलहरू चलिरहेको छ भन्ने लाग्छ. त्योको पैसाको यदि बजेटिङ गर्ने हो भने मलाई लाग्छ अहिलेको आजको अवस्थामा अरबौँ रुपियाँ निजी क्षेत्रको खर्चमा ती सवारी दुर्घटना भएका मान्छेहरूको उपचार भएको छ,
यो खर्च यदि नेपाल सरकारले आफूले बिहोर्नु पर्ने हो भने मलाई त नेपाल सरकार संवेदनशील हुन्थ्यो, आफैले कुनै लिनुपर्ने हो, संवेदनशील हुन्थ्यो होला। अन्यथा मलाई लाग्छ यो सम्पूर्ण निजी क्षेत्रले नै सवारी चलाउने, निजी क्षेत्रले नै खर्च गर्ने, यसको भोल्युम देशभरिमा एउटा लो भनौँ सुनसरी अथवा कोशी अञ्चल नेपालभरिमा यातायात व्यवसायीको सवारी दुर्घटनामा यो वर्ष कति चाहिँ खर्च भयो भनेर निजी क्षेत्र गरेर नेपाल सरकारको आँकडा लिउँ, त्यसपछि हेर्नुहोस् भयावह स्थिति छ। र मेरो छोटोमा सबभन्दा मुख्य अन्तिममा के भन्थ्यो भने हामीले अब नेपाल सरकारले त्यसमा नेपाल सरकार सँगसँगै हामी पनि समावेश हुन सक्छौँ हुनुपर्छ नेपालमा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्यक्रम ल्याउनुपर्छ। त्यो कार्यक्रममा ट्राफिक सडक विभाग यातायात व्यवस्था कार्यालय यातायात व्यवसाय सङ्घ संस्थाहरू या मजदुर सङ्घ संस्थाहरू अझ म भन्छु बिमा कम्पनीहरू जो निर्जीवन बिमा सवारी साधनको बिमा गर्छ बिमा कम्पनीहरूले पनि जति सवारी दुर्घटना कम भयो उसले त्यति फाइदा हुने हो नि बिमा कम्पनीहरू पनि समाहित भएर यसमा एउटा चाहिँ बास्केट फन्ड तयार गरेर सवारी दुर्घटनासम्म 365 दिन हामीले विभिन्न कार्यक्रमहरू योजना गर्न सक्ने र 77 जिल्लामा ट्राफिक दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रम गर्न सकेर यदि योजना लाने हो भने मलाई लाग्छ सवारी दुर्घटनामा केही चाहिँ हामीले उपलब्धि प्राप्त गर्न सक्छौँ। विशेष गरी आजको हाम्रो कार्यक्रम अर्थ र वाणिज्य र अर्थ र वाणिज्यमा यातायातको कस्तो भूमिका हुन्छ भन्ने विषयमा हामी आज छलफल गऱ्यौँ। विशेष गरी अन्तिममा यो यसको सम्बन्ध अर्थ वाणिज्य र यातायातको सम्बन्ध कस्तो रहन्छ? विशेष गरी अर्थ र वाणिज्य र यातायातको सम्बन्ध नगरमासीको सम्बन्ध छ। हामी भन्छौँ यातायात भनेको एउटा जसरी मान्छेको शरीरको एउटा चाहिँ रगत सञ्चार नहुँदाखेरि मान्छे मृत हुन्छ त्यस्तै यातायात भनेको पनि रक्त सञ्चार जतिकै हो। जसले आर्थिक रूपमा जति पनि उद्योगहरूले स्थापना उद्योगहरूले उत्पादन गरेका वस्तुहरूलाई यातायातको सहज चाहिँ पहुँच भएको कारणले मात्रै विभिन्न क्षेत्रमा विभिन्न देशका किल्ला चाहिँ पाहाडका किल्ला काल्लामा गाउँ गाउँमा चाहिँ ती सब वस्तुहरू उत्पादन भएका वस्तुहरू पुग्छ। त्यस कारणले यातायात सञ्चार एक दिन यातायात बन्द हुँदाखेरि तपाईँ सामान्यतः बजार सुद्धा बन्द हुन्छ, उद्योगको त कुरै छोड्नुहोस्। त्यस कारण यातायातको व्यवस्थापन हामीले जति राम्रो गर्छौँ त्यति आर्थिक समृद्धि आर्थिक उन्नतिको आर्थिक विकासको कुरा गर्छौँ त्यो आर्थिकलाई पाटोलाई यसको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेर यातायात क्षेत्र हो। त्यस कारण यातायात क्षेत्र त्यत्तिकै महत्त्वपूर्ण भएको कारणले पनि रक्त देशको रक्त सञ्चारको रूपमा काम गर्ने भनेर पनि यसमा वास्तवमा सरकारको राज्यको चाहिँ विशेष यसमा ध्यान जानु जरुरी छ भन्ने लाग्दछ। अन्तिममा युवाहरूलाई लक्षित गरेर युवाहरू विदेश जुन पलायन भइरहेका छन् त्यसमा चाहिँ नेपालमै कुनै व्यवसाय गरेर अब कसरी अडिन सक्छ, नेपालमा रहनको लागि केही सन्देश दिन चाहनुहुन्छ? होइन, विशेष गरी अहिलेको सबैभन्दा काली लाग्दो अवस्था दैनिक 1500 दुई हजार युवाहरू वैदेशिक रोजगारीमा जाने र सबैभन्दा हामीले अहिलेको राजनीतिक दलबाट अहिले हामी चाहिँ आसन यही मङ्सिर 21 गतिको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समय गरेका छौँ र हामीले धेरै समय पछाडि राजनीतिक अस्थिरतालाई करिब संविधान हामीले प्राप्त गरिसकेको छ। संविधान प्राप्त अब तिनवटा निकाय यो सबै भइसकेपछि हामीले भन्दै आएको एउटा उद्योग मान्छेसँग एउटा उद्योगिक व्यवसायको हैसियतले पनि भन्दै आएको चाहिँ उद्योगिक व्यवसायले भन्दै आएको चाहिँ विशेष गरी अब स्थिर सरकारको आवश्यक स्थिर सरकार भएर मात्रै यसमा उद्योगको कल कारखाना स्थापना गर्न सकिन्छ, रोजगारको स्थापना रोजगारको अवसर प्रदान गर्न सकिन्छ भन्ने लाग्छ। त्यो गर्न सक्यो भने केही भए पनि युवा वैदेशिक रोजगारमा गएका युवाहरूको उनीहरूको आफ्नो क्षमतालाई यहीँ सदुपयोग गर्न सक्यो भने मलाई लाग्छ देशको विकासमा ठुलो कायापलट हुनसक्छ भन्ने लाग्छ। आजको कार्यक्रममा यहाँ आइदिनुभयो र मिठा कुराहरू भन्दा पनि हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरूमा हामी छलफल भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तिर भाइलाई पनि म धेरै धन्यवाद छु कि यो यहाँले यो अर्थ वाणिज्यको क्षेत्रको विषयमा मलाई आफ्ना कुराहरू र विभिन्न यातायात क्षेत्रमा र विभिन्न अन्य क्षेत्रमा भएका आफ्ना चाहिँ अनुभवहरू सेयर गरेर जनमानसमा राख्ने जुन अवसर प्रदान गर्छ यसलाई कृति टेलिभिजन सबै समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो सर्वश्रेष्ठ र आजको अर्थ र वाणिज्य श्रृङ्खला यहीँ सकिन्छ। अर्थ र वाणिज्यले नै समाज गतिशील बनेको हुन्छ। हवस् त धन्यवाद। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।